Darshan and Namaste everyone. Welcome back to my new vlog. Hope you guys are fine. अब आजको हाम्रो राइड चाहिँ पेप्सी कोलासम्मको हुन्छ होइन, किनभने पेप्सी कोलामा चाहिँ हामीले पहिलेदेखि बाइक सर्भिसिङ गरिरहेको ठाउँ छ. फर्स्ट टाइम गाइगेटमै हुँदै सर्भिसिङ गरेको थिएँ, त्यसपछि सर्भिसिङ नै गराएको थिएन. अहिले चाहिँ पेप्सी कोलाको चोक आइपुग्यो. अब यहाँबाट राइट लिनुपर्छ है त दाइको सर्भिसिङ सेन्टर जानलाई चाहिँ. पेप्सीको चोकबाट राइट लियौँ सानडेबी जाने बाटोतिर. आई विल सो यु द रुट अल्सो है, कहाँनिर सर्भिसिङ गरिरहन्छौँ हामी चाहिँ भनेर. हाम्रो चाहिँ ग्रुपले नै त्यहीँ गर्छौँ है, एनएस र एमआर जति चाहिँ सबै एनएस र एफजी चाहिँ नयाँबाट ल्यायो भने चाहिँ दाइले पुरै ग्यारेन्टी दिन्छु भन्नुभएको छ कि. अहिले एकछिन हामी यतातिर घुम्न जान्छौँ होला होइन. अनि अब यहाँ चाहिँ एकजना साथी आउँदैछ मेरो, त्यसलाई भेटेर अनि त्यसपछि एकछिन यतितिर बस्छौँ होला. त्यतिखेरसम्म चाहिँ बाइक त्यहीँ सर्भिस सेन्टरमा छोडिदिने. अनि यहाँ चाहिँ हाम्रो दाइको सर्भिस सेन्टर है. ए प्याक रहेछ, आज भ्याउँछ कि भ्याउँदैन? सर्भिसिङ गर्न भ्याइन्छ? कहाँ राखिदिनु बाइक? यहाँ चाहिँ अब प्रायः सधैँ प्याक नै भइरहेको हुन्छ. सो अघि के भन्दै थियो भने, इफ यु गाइज आर नियर टु दिस प्लेस, हुन्छ नि यो सानो ठिङबाट ओह्रालोमा छ अनि यता पेप्सी कोलाको मेन चोकबाट अलिकति अगाडि हुनुपर्छ, यतातिर हुनुहुन्छ भने चाहिँ यहाँ आएर सर्भिसिङ गर्दा हुन्छ. मेरो नाम लियो भने यहाँ डिस्काउन्ट नै गरिदिनुहुन्छ दाइले. यु विल गेट अलमोस्ट 5-10% डिस्काउन्ट. अब अर्को साथीलाई कुर्छु म, त्यो आएपछि चाहिँ एकछिन बाहिरतिर निस्किनु पर्ला. मेरो बाइक चाहिँ त्यहाँ बन्दैछ होइन. अब हामी चाहिँ मेरो साथी यहाँ अभिषेक आएको छ अनि एकछिन चाहिँ हान्न निस्किउँ न त बाइक बनाउन्जेल भनेर निस्केको. चल, यो चाहिँ अल्पाइन स्टारको ग्लोभ्स रे, फर्स्ट टाइम यति महँगो ग्लोभ्स लगाइरहेको छु. यहाँबाट राइड हो. अनि यो चाहिँ अभिषेकको बाइक हो, उसले नि भ्लगहरू बनाउँछ. यु गाइज क्यान चेक आउट हिज युट्युब च्यानल नेम्ड एज अभिषेक भण्डारी है. यहाँ स्टिकर पनि छ यतातिर, सही तरिकाले राखेको छ. अनि अब म पनि राख्नुपर्ने छ यसरी नै होइन, तर कुन दिन राख्छु थाहा छैन. ऊ कति धेरै यार, बर्गर कप म्याट्रिक्स, यहाँ त मासतिर त लास्टै ठुलो पो बनाइसकेको रहेछ है. यो चाहिँ पेप्सी कोला भन्दा अलि माथि हो. यो ठाउँको नाम के भन्दा है, सबै यो प्लटिङ पेप्सी कोला प्लटिङ भन्नु. तर जे जति जे भन्यो भने होइन, चिया चाहिँ यहीँ मिठो बनाउँछ है गाइज, यहाँनिर चिया चाहिँ. यो ग्लोभ्सले तर अलिकति गाह्रै बनाउँदो रहेछ यार, हुन त पानी नपरेर होला है. ऊ ससुराली ससुराली गाइज, छोरी पाइन्छ कि पाइदिन सुन्ने हो गएर. सो गाइज ससुराली आइपुग्यो. हेलो दाई, सन्चै हुन्छ? सन्चै छ दाई. ल छोरी चाहिँ पठाइदिनु न त, ससुराली आएको छु, छोरी लिन आएको. ल दाई, हेभ अ गुड टाइम है. कुनै बेला आउँछु नि म, आज अलि हतार छ क्या. एकछिन गाड्दा गाड्दाले ल्याङ गऱ्यो. चिया ढाउँ चाहिँ यहाँ रहेछ हाम्रो होइन, खास गरी त पैसा नभएर हो त्यहाँ नछिरेको होइन. टु बी अनेस्ट, किन ठग्नु? तर चिया मात्र खानु त ठिकै हुन्थ्यो होला, त्यहाँ पनि त्यो चिया खाने पैसा त थियो कि. यहाँ हामीले चिया खाइसक्यौँ, अब चाहिँ हामी सर्भिस सेन्टरतिर जान लाग्दैछौँ. सो जी सर्भिस सेन्टर कहीँ छैन, बाइक भन्यो खतरा बनाइदिएछ होइन बाइक चाहिँ. तिमीले यामामा कति वर्ष काम गरे? चार. सो यामाको सर्भिस सेन्टरमा 4 वर्षको एक्सपिरियन्स होइन. अनि अर्को दाइ हुनुहुन्छ एनएसको चाहिँ हेर्ने खास गरी. ल गाइस, पिस पिस छिटै आउँछ. ल ब्रो, लाग है त भयो. ल सी यु. म चाहिँ अब घर जाँदैछु. बाइक बनाइयो होइन. यु गाइज क्यान फाइन्ड इट्स लोकेसन अन गुगल म्याप अल्सो एज जिजी सर्भिस सेन्टर एन्ड इट्स 7:35 नाउ है. अब अलिक प्याकै थियो आज, त्यही भएर ढिला काम सुरु भयो मेरो. न्यू क्रिएटरहरूको लागि चाहिँ हाउ टु गेन सब्सक्राइबर भन्दाखेरि चाहिँ होइन, बुझी मेरै 400 छ के भन्नु. जे होस् डोन्ट लुज होप, कुनै न कुनै दिन त भइन्छ नै होला. नट एभ्री वान गेट सक्सेस बट इफ यु ट्राई युर हार्ड देन यु माइट गेट है. त प्रायः सबै चस्मा लाउने राइडरहरूलाई चाहिँ एउटा रिलेटेड कुरा के छ भने, अब हेलमेट जति महँगो लगाए पनि अनि एन्टी फगवाला भाइजर लगाए पनि के गर्नु, चस्मामा भाफ बसिहाल्छ. सेड लाइफ. जडीबुटी आइपुगेको गाई छ है. खोइ ट्राफिक खोइ, आफ्नै इच्छाले जाने हो कि के हो, अलिक बुझिनँ है. यो चाहिँ आफ्नै इच्छाले जाने रहेछ होइन.
कस्तो बिचमा हिँड्नु भएको, साइडबाट हिँड्नुहोस् न प्लिज, पछाडि राइडर केटो म हुई हुई गर्दैछ होइन। अब कन्टेन्ट कन्टेन्ट भनेर चाहिँ यो भ्लगै नबनाइबस्नुभन्दा पनि होइन यस्तो नर्मल लाइटको पनि हालिदिइराखौँ न भनेर चाहिँ हो आजको भ्लग मैले बनाएको। अब कन्टेन्ट त के चाहिँ हुन्छ र मोटो भ्लगरको होइन, र त्यही बाइक कुदाएकै त हो, एउटा कमेडियन भएको भए होइन, एउटा स्क्रिप्ट राइटर भएको भए, एउटा केही अरू नै थोक हुन्छ नि, जुन क्रिएटिभिटी एकदमै धेरै भएको भए चाहिँ दे माइट निड अ कन्टेन्ट, बट वी आर अ मोटो भ्लगर सो वी डोन्ट निड अ कन्टेन्ट टु बी अनेस्ट है। तर अब हाउ वी प्रेजेन्ट द थिङ्स भन्ने कुरा हो भ्लग बनाउँदा चाहिँ, एन्ड आई गेस अहिलेसम्म चाहिँ राम्रैसँगले आई हेभ प्रेजेन्ट द थिङ्स हुन्छ नि भ्लगमा। वाइल आई गो आउट फर राइड आई अलवेज टेल समथिङ्स अबाउट द प्लेस, आइएम ट्राइङ टु टेल समथिङ इन्फर्मेटिभ एन्ड ट्राई टु इन्टरटेन। अब चाहिँ अलमोस्ट घर आइपुग्नु लाग्यो, एन्ड द एन्ड आई वन्ट टु से द्याट इफ यु गाइज इन्जोय माई भ्लग देन मेक स्योर यु लाइक अनि प्लिज डु कमेन्ट अल्सो होइन, किप लभिङ किप सपोर्टिङ गाइज, आई विल सी यु गाइज इन द नेक्स्ट भ्लग, अन्टिल देन पिस।